हुन्छ अघि हामी एउटा भनिसक्नु भएको छ हामी चाहिँ डाँडाको उपदेशको विषयमा चाहिँ हामी हेर्दै थियौँ सर्मन सिरिजमा अनि विगतको 3 हप्ता चाहिँ हामीले 3वटा मत्ती 5को 3 देखि 5 सम्म हामी हेरेका थियौँ अनि आज चाहिँ हामी मत्ती 5को 5 हेर्नेछौँ सरी 5को 6 हेर्नेछौँ है त्यसको लागि चाहिँ कसैले पाउनुभयो भने हामी सबै अध्याय नै पढौँ है मत्ती 5को 3 देखि हामी 12 सम्म हामी हेर्नेछौँ है कसैलाई पाउनुभयो भने पढ्दिनु हामी चाहिँ सबै पढ्नेछौँ अनि त्यसपछि आज म पढिदिनेछु यहाँ लेखिएको छ डाँडाको उपदेश अनि मत्ती 3मा चाहिँ यसरी 5को 3मा यसरी लेखिएको छ धन्य आत्मामा दिनहरू किनभने स्वर्गको राज्य तिनीहरूको हो धन्य शोक गर्ने किनभने तिनीहरूले सान्त्वना पाउनेछन् धन्य नम्रहरू किनभने तिनीहरूले पृथ्वीको अधिकार पाउनेछन् धन्य धार्मिकताको निम्ति भोकाउने र तिर्खाउनेहरू किनभने तिनीहरू तृप्त हुनेछन् धन्य दैवान्त किनभने तिनीहरूले दया पाउनेछन् धन्य शुद्ध हृदय उनीहरू किनभने तिनीहरूले परमेश्वरलाई देख्नेछन् धन्य मेलमिलाप गराउनेहरू किनभने तिनीहरू परमेश्वरका छोराहरू कहलाइनेछन् धन्य धार्मिकताको निम्ति सताइनेहरू किनभने स्वर्गको राज्य तिनीहरूको हो धन्य हौ तिमीहरू जब मानिसहरूले मेरो खातिर तिमीहरूको निन्दा गर्नेछन् र सताउनेछन् र झुटा बोलेर तिमीहरूका विरुद्धमा सबै किसिमका खराब कुरा भन्नेछन् तब रमाऊ र अत्यन्त खुसी हो किनभने स्वर्गमा तिमीहरूको इनाम ठुलो हुनेछ किनभने यसरी नै तिमीहरूभन्दा अघिका अगमवक्ताहरूलाई तिनीहरूले सताएका थिए आमेन धन्यवाद साथै नै यो डाँडाको उपदेश चाहिँ वान अफ द ग्रेटेस्ट सर्मन एभर प्रिच्ड हैन बाइ कसले प्रिच गर्नुभएको यो सर्मन प्रभु येशूले हैन प्रभु येशूले जुन यो डाँडाको उपदेश हामी यसलाई ब्लेसेड सर्मन पनि भनेर भन्ने गर्छौँ र धन्य सर्मन धन्यको पदहरू हामी भन्न सक्छौँ अनि धन्य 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 धेरै कुराहरू धेरै पदहरूमा लेखिएको छ है हामीले 3वटा हेऱ्यौँ धन्य आत्मामा दिन हुनेहरू किनभने स्वर्गको राज्य तिनीहरूको हो धन्य शोक गर्नेहरू किनभने तिनीहरूले सान्त्वना पाउनेछन् धन्य नम्रहरू किनभने तिनीहरूले पृथ्वीको अधिकार पाउनेछन् आज चाहिँ हामी 6 पद हेर्नेछौँ धन्य धार्मिकताको निम्ति भोकाउने र तिर्खाउनेहरू किनभने तिनीहरू तृप्त हुनेछन् हामी प्रार्थना हुनेछ छोटो महाजी परमेश्वर पिता तपाईँ प्रभु हामी धन्यवाद दिँदछौँ साथै नै प्रभु आजको यो वचन प्रभु तपाईँ जसरी प्रभु आज यहाँ राख्नुभएको छ यहाँ आजको दिनमा प्रभु ओर्जीको भइकन बोल्नुहोस् प्रभु हामी प्रत्येक सुन्नेलाई प्रभु तपाईँ प्रभुले सहायता गर्नुहोस् प्रभु हामी सुनेर मात्र होइन तर हाम्रो व्यवहारमा ल्याउनुमा सहायता गर्नुहोस् विशेष गरी यो समय तपाईँले हातमा राख्दछु शैतानको आत्माको बाधासम्म तपाईँ नास्छ येशूको नाममा हामी इन्कार गर्दछौँ हामी प्रत्येकलाई प्रभु सहायता गर्छौँ येशू प्रभुको नाम आमेन आज हामी प्रभु येशूले दिनुभएको चौथो शिक्षाको बारेमा हेर्नेछौँ है र यो चौथो शिक्षा चाहिँ डाँडाको उपदेश मध्येमा यो 3वटा जुन हामीले माथि अगाडि पढ्यौँ अथवा हेऱ्यौँ है यो मध्येमा चाहिँ हाम्रो यो चौथो उपदेश चाहिँ टर्निङ पोइन्ट हो है यो चाहिँ टर्निङ पोइन्ट हो एउटा यो चाहिँ ठ्याक्कै यसले चाहिँ हामी बाटोमा गइराखेको सिधा बाटोमा गएपछि अब लेफ्ट टर्न गर्ने कि राइट टर्न हो है त्यस्तै एउटा यो टर्निङ पोइन्ट हो यो 3वटा माथि हामीले पढेको जति पनि हेरेका थियौँ अनि पहिलो 3वटा उपदेशले चाहिँ हाम्रो आवश्यकता है हाम्रो आवश्यकता र हाम्रो निराशजनक अवस्थाको बारेमा देखाउँछ है आवर निड एन्ड आवर डेस्परेट पोजिसनको बारेमा देखाउँछ है धन्य आत्मामा दिन हुनेहरू पोर इन स्पिरिट भनेर भनेको छ इङ्ग्लिसमा धन्य शोक गर्नेहरू के लागि हामी शोक गर्छौँ हाम्रो पापको लागि हाम्रो अवस्थाको कुरा गरेको छ धन्य आत्मामा दिनहरू पोर इन स्पिरिट हाम्रो अवस्थाको बारेमा छ धन्य शोक गर्नेहरू हाम्रो अवस्थाको बारेमा छ धन्य नम्रहरू हाम्रो अवस्थाको बारेमा छ हामी किन हम्बल हुनुपर्ने कुराहरू हामीले हेरिसकेका छौँ है त्यसैले धन्य आत्मामा दिन हुने भनेको चाहिँ हामीले पहिलो फर्स्टमा हामीले सुनिसकेका छौँ दानिएलबाट चाहिँ हामीलाई परमेश्वरको खाँचो छ पोर इन स्पिरिट भनेको चाहिँ आत्मामा दिन हुने उहाँ बिना उहाँले आज्ञा गर्नुभए अनुसारको जीवन चाहिँ हामीले जिउन सक्दैनौँ धन्य आत्मामा दिन हुने धन्य शोक गर्नेहरू हो हामीमा यति धेरै पापहरू छ कि त्यस पापको लागि हामीले शोक गर्नुपर्ने हुन्छ है धन्य नम्रहरू हामी पापी भए तापनि परमेश्वरले हामीलाई पापी सर ट्रिट कहिले पनि गर्नु भएन तर उहाँको अनुग्रह र भलाइद्वारा चाहिँ हामीलाई क्षमा दिनुभएको कारणले चाहिँ हामी
नम्र हुनुपर्ने हुन्छ। त्यसैले यो पहिलो 3वटा उपदेशहरूले चाहिँ हाम्रो अवस्थालाई देखाउँदछ भने चाहिँ चौथो उपदेशले चाहिँ हाम्रो इच्छाको बारेमा बताउँछ, हाम्रो चाहना है। धन्य धार्मिकताको निम्ति भोकाउनेहरू र तिर्खाउनेहरू, यो हाम्रो निड हो हैन, किनभने तिनीहरू तृप्त हुनेछ। र यो इच्छा कसरी, हाम्रो निड कसरी हुन्छ भने जब पहिलो 3वटा उपदेश माथि चाहिँ पवित्र आत्माद्वारा हाम्रो जीवनमा काम हुन्छ, त्यसपछि मात्र हामी चाहिँ धार्मिकताको निम्ति भोकाउने र तिर्खाउने हुन्छौँ है। हैन, यो जति पनि प्रभु येशूले दिनुभएको यो वचन छ, यो चाहिँ आउट अफ नोवेयर कुनै कताबाट लिएर आउनु भएको, यो सबै कनेक्टेड छ है। पहिला 3वटा उपदेशलाई हामी हेर्छौँ भने यो चाहिँ हाम्रो अवस्थाको बारेमा, हाम्रो कन्डिसन, हाम्रो डेस्परेट कन्डिसन है। त्यो अवस्था पुरा भइसकेपछि मात्र बल्ल धार्मिकताको निड हामीमा आउँछ है। अनि त्यो आवश्यकता जुन 3वटा उपदेश हामीले हेऱ्यौँ, त्यो 3वटा आवश्यकतालाई हामी आफैले पुरा गर्न सक्दैनौँ। पवित्र आत्माले हाम्रो जीवनमा जब काम गर्नुहुन्छ अनि हामी यो 3वटा कुरा, यो ह्युमिलिटीको कुरा, रिपेन्टेन्सको कुरा अनि सबमिसनको कुरा, यो 3वटा कुरा हाम्रो जीवनमा हुँदछ। अनि त्यसपछि अब चाहिँ हामीमा चाहिँ के निड हुन्छ, अब हामी चाहिँ धार्मिकताको निड हामीमा हुन्छ। भोकाउने र तिर्खाउने भनेर जुन यो सिम्बोलिक भाषा युज गरेको छ, त्यो हाम्रो निड हो है। अर्को शब्दमा भन्नु पर्दा चाहिँ माथिको 3वटा उपदेशहरू परमेश्वरले चाहनु भएको जस्तो जीवन है, गडली लाइफ जिउनको लागि एउटा जरा हो है। यो 3वटा चाहिँ तपाईँले इमेजिन गर्नुहोस्, यो 3वटा चाहिँ नम्र हुने कुरा, आत्मामा दिन हुने कुरा, शोक गर्ने कुरा चाहिँ यो 3वटा जराहरू हुन् है। भने चाहिँ धार्मिकताको निम्ति भोकाउनु र तिर्खाउनु भनेको परमेश्वरमा फलवन्तको जीवन, फ्रुटफुल लाइफ हो। अब हेर्नुहोस् है, त्यो रुटहरू, 3वटा रुटहरू जब खडा भयो, जब त्यो हामीमा पवित्र आत्माद्वारा हामीमा त्यो काम हुन्छ, त्यो 3वटा कुरा हामीमा हुन्छ, त्यो रुटको काम गर्छ भने अब धार्मिकताको निम्ति भोकाउनको लागि चाहिँ अब चाहिँ हामीमा चाहिँ त्यो जीवन आउँछ। इमेजिन गर्नुहोस्, कुनै प्लान्ट हामीले रोप्छौँ भने पहिला सिड रोप्छौँ, त्यो सिड रोपिसकेपछि 3वटा सपोज रुटहरू हुन्छ है। त्यो रुटहरू चाहिँ हामीले मानिलिउँ 3वटा कुरा, धन्य आत्मामा दिन हुने, धन्य शोक गर्नेहरू, धन्य नम्र, त्यो 3वटा रुट हो भने चाहिँ अब चाहिँ धार्मिकताको निम्ति भोकाउनु भनेको चाहिँ अब जीवन सुरु भयो है। प्लान्टलाई हामीले त्यो रुटहरू आइसकेपछि अब जीवन सुरु हुन्छ। अब बिस्तारै त्यो रुख हुँदै जान्छ अनि रुख भइसकेपछि त्यसले फल फलाउनु पर्छ है। अनि यसले चाहिँ जब हामीमा जीवन आउँछ अनि धार्मिकताको निम्ति भोकाउने हुन्छौँ, त्यो भएपछि त्यो कुनै एउटा रुख हुन्छ अनि त्यो रुख भएपछि त्यसले फल फलाउनु पर्छ। जसरी हामीले चाहिँ 7 देखि 9 पदमा हेर्छौँ, यो फलहरू हो है। धन्य दयावन्तहरू, किनभने तिमीहरूले दया पाउनेछौ। धन्य शुद्ध हृदय हुनेहरू, यो फल हो। धन्य मेलमिलापमा गराउनेहरू, यो फल हो। र जो धार्मिकताको जीवन जिउनेतिर लम्पदछ उनीहरूले परमेश्वरबाट आशिष मात्र पाउने छैन, तर यस संसारमा उनीहरूलाई सताइनेछ भनेर 8औं उपदेशले सम्झना गराउँछ है। जब हामी धार्मिकताको निम्ति भोकाउँछौँ, त्यसपछि हामीमा जुन फल्ने जुन लाइफ, एउटा फ्रुटफुल लाइफ हुन्छ अनि त्यो लाइफ भइसकेपछि त्यो फल फलाउने हामी हुन्छौँ। अनि फल फलाउने भइसकेपछि फेरि त्यही धार्मिकताको लागि चाहिँ हामी सताइनेछौँ, 10 पदमा लेखेको छ। र 11 पदमा के भन्छ, धन्य हौ जब मानिसहरूले मेरो खातिर तिमीहरूको निन्दा गर्नेछन् र सताउनेछन् र झुटा बोलेर तिमीहरूका विरुद्ध सब किसिमका खराब भन्नेछन् है। बुझ्नु है, रुट, लाइफ र फ्रुट, अनि त्यसपछि फेरि पर्सिक्युसन। त्यसैले आज हामी धार्मिकताको निम्ति भोकाउनु र तिर्खाउनु भनेको के हो भन्ने बारेमा हेर्छौँ। यो किन आवश्यक छ, यसको सङ्केतहरू के हुन्, यिनै विषयमा चाहिँ आज हामी परमेश्वरको वचनबाट चाहिँ हेर्नेछौँ। सुरुमा चाहिँ हामी आत्मिक भोक र प्यास भनेको के है। सुरुमा चाहिँ हामी आत्मिक भोक र प्यास भनेको के हो भनेर हामी हेर्छौँ। मत्ती 5:6 लेखे जस्तै, धन्य धार्मिकताको निम्ति भोकाउने र तिर्खाउनेहरू, किनभने तिनीहरू तृप्त हुनेछ। यसको अर्थ के हो है?
सिम्पल एउटा इक्जाम्पल लिएको छ जो चाहिँ हामीले रिलेट गर्न सक्छौँ है। भोकाउनु र तिर्खाउनु यो सबैमा छ है। भोकाउनु र तिर्खाउनु भनेको कुनै पनि रुचि होइन, यो इन्ट्रेस्ट होइन। कसैले पनि भन्दैन आई एम इन्ट्रेस्टेड इन बिङ हङ्ग्री, कसैले भन्छ अथवा आई एम इन्ट्रेस्टेड इन बिङ थर्स्टी कसैले भन्छ, यो रुचि होइन। दिस इज नट एन इन्ट्रेस्ट। जो व्यक्ति एकदमै भोकाएको वा तिर्खाएको हुन्छ उसले खान र पिउनको लागि चाहिँ जे पनि गर्न सक्छ है, आफ्नो व्यवस्था गर्छ होइन खान र पिउनको लागि। यो निड हो हाम्रो। दिस इज नट आवर इन्ट्रेस्ट होइन। यो चाहिँ आई एम नट बिङ इन्ट्रेस्टेड इन बिङ हङ्ग्री भन्ने कुरा होइन। जीवन यसैमा निर्भर हुन्छ, भोकाउने र तिर्खाउनेमा नै जीवन निर्भर हुन्छ। र खाना र पानीले चाहिँ शरीरलाई चाहिने एनर्जी दिने काम गर्छ। यसले चाहिँ हाम्रो फिजिकल शरीरलाई चाहिँ यसले चाहिँ पौष्टिक आहार अथवा हामीलाई चाहिँ फिजिकल शरीरलाई चाहिँ स्वास्थ्य हेल्दी बनाउने काम गर्दछ। अब हामी यहाँ हेर्छौँ भने चाहिँ परमेश्वरको धार्मिकताप्रति भोकाउनु र तिर्खाउनु भनेको साँचो विश्वासीको पहिचान हो है। भजन सङ्ग्रह 42 को 1 देखि 2 कसैले पढ्दिनु होला। भजन सङ्ग्रह 42 को 1 देखि 2। जसरी खोलाका पानीको तृष्णा गर्दछ त्यसरी नै मेरो प्राणले तपाईको तृष्णा गर्दछ। मेरो प्राण परमेश्वरको निम्ति जीवित परमेश्वरको निम्ति तिर्खाउँछ। म कहिले गएर परमेश्वरलाई भेटु। यहाँ दाउदले भनेको चाहिँ जसरी हरिणले खोलाको पानीको तृष्णा गर्दछ त्यसरी नै हे परमेश्वर मेरो प्राणले तपाईको तृष्णा गर्दछ। अब यो प्राण सम्बन्धीको कुरा, यो स्वरको कुरा भयो है। भोकाउनु र तिर्खाउनु भनेको कुनै कुराको आवश्यकता भएको सङ्केत गर्दछ। आज हामी त्यसलाई आत्मिक रूपमा हेर्छौँ भने भोकाउनु र तिर्खाउनु भनेको शरीरमा पानी र खाना नभएको जनाउँछ। यसलाई फिजिकल रूपमा हेर्छौँ भने शरीरमा खाना र पानी नभएको खण्डमा चाहिँ हाम्रो शरीरले चाहिँ नेचुरली नै हामीलाई अवेर गराउँछ कि अब म चाहिँ अब खानुपर्छ अथवा मैले चाहिँ पानी पिउनुपर्छ भने त्यो नेचुरली हामीलाई हाम्रो शरीरले अवेर गराउँछ। तर यहाँ परमेश्वरले चाहिँ संसारको खाना पानी प्रतिको भोक र प्यासको बारेमा चाहिँ नभएर धार्मिकताको भोक र प्यासको बारेमा भन्नुभएको छ। त्यसो भए धार्मिकता भनेको के हो त? हामी सबैलाई थाहा छ है धार्मिकता भनेको के हो। यसलाई अङ्ग्रेजीमा हामी इङ्ग्लिसमा यसलाई भन्छौँ भने राइचियस भनिन्छ है, जसको मिनिङ हो राइट होइन भन्ने शब्दबाट आएको है, जसको अर्थ हो ठिक हो होइन। राइट भनेपछि ठिक होइन, ठिक हो। र बाइबलले अर्थमा पनि परमेश्वरको दृष्टिमा जे ठिक छ त्यही गर्नु वास्तवमा चाहिँ धार्मिकता हो है। इजरायलको इतिहासमा हामी हेर्छौँ भने बाइबल धर्मशास्त्रमा रहेको न्यायकर्ताको पुस्तकलाई चाहिँ अन्धकारको युग पनि भनिन्छ, जसमा बारम्बार एउटा शब्द दोहोऱ्याएको हामी पाउँछौँ। कुन शब्द होला? मैले यो धार्मिकताको विषयमा कुरा गर्दैछु है। धार्मिकता भनेको के हो? ठिक, राइचियस, ठिक, परमेश्वरको दृष्टिमा ठिक कुरा गर्नु। अनि हामी न्यायकर्ताको पुस्तकमा एउटा शब्द बारम्बार दोहोऱ्याएको हामी पाउँदैछौँ। के कुरा, के शब्द होला अथवा सेन्टेन्स? कुन सेन्टेन्स होला? न्यायकर्ताको पुस्तकमा है एउटा मेजर थीम छ अथवा थीम भनौँ कि त्यसलाई एउटा सेन्टेन्स। मानिसहरूले आफ्नो नजरमा जे ठिक छ त्यही गरे। मानिसले आफ्नो दृष्टिमा जे ठिक छ त्यही गरे है। ठिक त गरे तर परमेश्वरको दृष्टिमा नभएर आफ्नो दृष्टिमा जे ठिक छ त्यही गरे। यही कारणले गर्दा इजरायलको इतिहासमा न्यायकर्ताको समयलाई चाहिँ बाइबलमा चाहिँ अन्धकारको युग भनिएको छ। तर न्यायकर्तापछि रुथ आउँछ। रुथबाट हामीले सिक्नुपर्ने कुरा के हो? रुथ एउटा फरेनर थियो है। उसले चाहिँ आफ्नो सासुआमालाई पछ्याएको थियो, परमेश्वरको वचनलाई उसले पछ्याएको थियो। रुथबाट हामीले सिक्नुपर्ने कुरा के हो भन्दा चाहिँ जीवनमा जस्तो कठिनाइ आए तापनि परमेश्वरको दृष्टिमा जे ठिक छ त्यही हामी गर्छौँ भने बाइबलले अर्थमा त्यो नै धार्मिकता हो। परमेश्वरको दृष्टिमा जे ठिक छ
what is right in God's sight, त्यो कुरा हामीले गर्छौँ भने त्यो नै धार्मिकता हो है। अब भोकाउन र तिर्खाउन भनेको चाहिँ जीवनको सङ्केत हो है। भर्खरै जन्मेको बालकलाई भोकाउन र तिर्खाउन कसैले सिकाउनु पर्छ त? पर्दैन, उनीहरूले आफै माग्छन् है। साइन ल्याङ्ग्वेज कसैले उसलाई यो विषयमा मेन्टरिङ गर्नुपर्छ? पर्दैन, पर्छ त? हामी प्रभु येशूलाई विश्वास गरिसकेपछि अब हामीलाई धार्मिकताको बारेमा सिकाउनु पर्छ त? पर्दैन होला सायद है। किनकि हामीले धर्मी पवित्र परमेश्वरलाई विश्वास गरेपछि अब हामी धार्मिकताको बारेमा हामीले सिकाइराख्नु पर्छ? पर्दैन, यो आफै आफ आउने कुरा। नेचुरल्ली पवित्र आत्माले हामीलाई देखाउनुहुन्छ। जहाँ जीवन छ त्यहाँ भोक र तिर्खा हुन्छ। जो प्रभु येशूमा बाँचेको छ उसलाई धार्मिकताको निम्ति भोकाउन र तिर्खाउन सिकाउनै पर्दैन। स्पर्जनले भनेको छ टु हङ्गर आफ्टर राइचियसनेस इज अ साइन अफ स्पिरिचुअल लाइफ। टु हङ्गर आफ्टर राइचियसनेस इज अ साइन अफ स्पिरिचुअल लाइफ है। यो आत्मिक जीवनको एउटा सङ्केत हो। नोबडी हु वाज स्पिरिचुअली डेड एभर डिड दिस। इफ यु हङ्गर एन्ड थर्स्ट आफ्टर राइचियसनेस यु आर स्पिरिचुअली अलाइभ। When the Spirit of God has changed our nature, that new nature, like a naya स्वभाव, hungers and thirsts after righteousness, right? The naya स्वभाव naturally धार्मिकताको निम्ति चाहिँ भोकाउने र देखाउने हुन्छ। The old nature never did, never could and never would do so. पुरानो स्वभावले कहिले पनि धार्मिकताको इच्छा राख्दैन। त्यसैले शरीरमा भएर कहिले पनि धार्मिकताको निम्ति भोकाउन र तिर्खाउन सकिँदैन, किनभने शरीरले सधैँ पाप गर्ने इच्छा राख्दछ। अर्को कुरा, भोकाउन र तिर्खाउनु भनेको स्वस्थ आत्मिक जीवनको सङ्केत हो है। हेल्दी स्पिरिचुअल लाइफको सङ्केत हो हैन। हामी शरीरमा हेर्छौँ भने पनि खाने इच्छा राम्रो छ भने, हाम्रो एपेटाइट राम्रो छ भने यसले चाहिँ कुनै व्यक्तिको स्वास्थ्य राम्रो छ भन्ने बुझिन्छ। र जब कुनै व्यक्तिले चाहिँ आफ्नो भोक लाग्ने इच्छा नै हराएको हुन्छ अथवा गुमाएको हुन्छ, हामीले के बुझ्न सक्छौँ भन्दा चाहिँ देयर इज समथिङ रङ हैन। हाम्रो शरीरमा केही कुरा खराबी भएको कारणले गर्दा हामीमा भोकै नलाग्ने भएको हुन्छ भने चाहिँ हामीले के बुझ्न सक्छौँ भन्दा चाहिँ हाम्रो हेल्थ चाहिँ त्यति राम्रो भएको छैन। तर जब हाम्रोमा त्यो भोक हुन्छ, हाम्रो बडी हेल्दी छ भन्ने कुरा हामीले बुझ्छौँ। अनि हामीले दिनौँ पानी पिउनु पर्ने कुरा पिएनौँ भने पनि हाम्रो शरीरमा समस्या लिएर आउँछ। हामी कति लिटर पिउनु पर्ने हुन्छ है दिनमा चाहिँ, तर त्यो पनि राम्रोसँग पिएन भने चाहिँ हाम्रो शरीरमा समस्या ल्याउन सक्छ। अब यसलाई आत्मिक दृष्टिकोणले हेर्ने हो भने चाहिँ यदि ख्रिस्टमा वृद्धि हुनको लागि हामीमा गहिरो चाहना छ भने हाम्रो आत्मिक जीवन स्वास्थ्य हुन्छ। गहिरो चाहना राख्नु नै एउटा स्वास्थ्य आत्मिक जीवनको सङ्केत हो। साँचो विश्वासीको पहिचान भनेको म धर्मी भइसकेँ भन्ने होइन, तर परमेश्वरको धार्मिकताको निम्ति निरन्तर भोकाउनु र तिर्खाउनु है। परमेश्वरको धार्मिकताप्रति निरन्तर गहिरो चाहना राख्नु नै साँचो विश्वासीको पहिचान हो। अनि धार्मिकताको निम्ति निरन्तर गहिरो चाहना राख्नु नै स्वस्थ आत्मिक जीवनको सङ्केत हो। हामीमा त्यो लगातार हुनुपर्ने कुरा हो हैन। धार्मिकताको निम्ति चाहिँ भोकाउनु र तिर्खाउनु भनेको चाहिँ लगातार हामीमा हुनुपर्ने कुरा हो। आज हामीले भोकायो तिर्खायो, आज हामीले खाएर भोलिको लागि पुगे त? पुगेन। एभ्री डे हामी भोकाउँछौँ तिर्खाउँछौँ। त्यस्तै हामी आत्मिक दृष्टिकोणले हामी हेर्छौँ भने एभ्री डे हामी परमेश्वरको धार्मिकताको निम्ति चाहिँ भोकाउनु र तिर्खाउनु पर्छ। मत्ती 5:6 के लेखेको छ? धन्य धार्मिकताको निम्ति भोकाउने र तिर्खाउने। धन्य भन्छ ब्लेसेड है। यहाँ येशूले धन्य भनेर त्यो व्यक्तिलाई भन्नुभएको छैन जसले आफू पहिलेदेखि नै धर्मी छु भनेर सोच्ने गर्छ।
तर उहाँले धन्य तिनीहरूलाई भन्नुभएको छ जसले आफूमा धार्मिकता नभएको महसुस गर्छ। हैन, विश्वासी हुनु भनेको हामी धार्मिकतासम्म पुगिसकेको छौँ भन्ने अनुभव गर्नु होइन, तर हामी अझै पनि ख्रिस्ट जस्तै हुन लगातार इच्छा राखिरहेको छौँ भन्नु। हामी ख्रिस्ट जस्तै हुन लगातार लागि परिराखेका छौँ भन्नु हो। हामी वचनमा हेर्छौँ भने फारिसीहरू त्यस्तै थिए, तिनीहरू आफ्नो धार्मिकतालाई लिएर एकदमै कन्फिडेन्ट थिए, विश्वस्त थिए, तर येशूले तिनीहरूलाई कहिले पनि धन्य भनेर भन्नु भएन, तर धिक्कार भन्नुभएको छ उहाँले कति बेला। किनभने म सिद्ध छु भन्ने व्यक्ति कहिले पनि धन्य हुन सक्दैन। धन्य तिनीहरू हो जो सिद्धतातिर लगातार लम्किँदैछ। कति व्यक्तिहरू आफ्नो पापमा सन्तुष्ट हुन्छ, इभन हामी विश्वासीहरू पनि है, कति व्यक्तिहरू आफ्नो पापमा एकदमै सेटिस्फाई भइरहेको हुन्छ, त्यसैले उनीहरूलाई पनि धन्य भनेर उच्चारण गर्नुभएको छ। धन्य त्यो व्यक्तिहरू हुन्छन् जो आफू जस्तो छु त्यस्तैमा रहने सन्तुष्टि भएर होइन, तर जसमा धार्मिकताको निम्ति चाहिँ वृद्धि हुने दृढ इच्छा हुन्छ, त्यो व्यक्ति नै धन्य हो। आज हामीले आफूलाई सेल्फ इभ्यालुएट गर्ने समय छ। आज हामी धन्य हो कि धन्य होइनौँ, धन्य किन हो, धन्य किन होइनौँ है। धन्य धार्मिकताको निम्ति भोकाउने र तिर्खाउनेहरू, किनभने तिनीहरू तृप्त हुनेछ, किनभने तिनीहरू तृप्त हुनेछ। हरेक मानिस परमेश्वरको दृष्टिकोणमा आशिषित र सन्तुष्ट भएर जिउन चाहन्छन् है। सबैजना जिउन चाहन्छौँ, आशिषित र सन्तुष्टि भएर जिउन चाहन्छौँ है। तर सबैभन्दा महत्त्वपूर्ण प्रश्न भनेको चाहिँ हामीले त्यो कहाँ पाउन सक्छौँ? आशिषित र सन्तुष्ट हाम्रो विचारमा के कुराले हामी सन्तुष्ट हुन सक्छौँ होला? के कुराले हामीलाई सेटिस्फाई गरिरहेको हुन्छ? जे कुराले हाम्रो जीवनमा सन्तुष्टि दिन्छ त्यही कुरा हामी लगातार गरिराख्न मन पराउँछौँ, हो कि होइन? एग्री गर्छौँ हामी सबैजना? जे कुराले हामीलाई सेटिस्फाई दिन्छ त्यो कुरा नै हामी लगातार गरिराख्ने गर्छौँ। हामी सबै एग्री गर्छौँ है। हामीलाई सफलताले सन्तुष्ट दिन्छ भने हामी जहिले पनि सफलता पछि भागिरहेका हुन्छौँ। सफलता नै हाम्रो जीवनको प्यासन हुन सक्छ। हामी सफलतातिर लागिराखेका हुन्छौँ। हामीले संसारको कुराले सन्तुष्ट दिन्छ भने संसारको कुरामा नै हाम्रो जीवनको डरलाग्दो प्यासन हुन जान्छ। र जे कुराले हामीलाई सन्तुष्ट दिन्छ त्यही कुरा नै हाम्रो जीवनको प्यासन बन्छ है। हामी त्यो कुरामा लागिरहन्छौँ। दुर्भाग्यको कुरा के हो भने चाहिँ संसारमा सबै मानिसहरू आशिषित र सन्तुष्ट छैनन्। कारण येशूले चाहिँ स्पष्टसँग भन्नुभएको छ कि मानिसको एउटा मात्र चाहना अथवा इच्छाले मानिसलाई सन्तुष्ट र आशिषित बनाउन सक्छ, र त्यो चाहना हो धार्मिकताको निम्ति भोकाउनु र देखाउनु। त्यसैले आज संसारमा सबै मानिसहरू आशिषित र सन्तुष्ट छैनन्, कारण मानिसहरू परमेश्वरको धार्मिकतालाई पछ्याउँदैनन्। परमेश्वरको दृष्टिकोणमा जे ठिक छ त्यो गर्दैनन्। तर परमेश्वरले यहाँ प्रतिज्ञा गर्नुभएको छ कि धार्मिकतालाई पछ्याउने व्यक्ति आशिषित र सन्तुष्ट हुनेछन्, तिनीहरू तृप्त हुनेछन्। आज हामीले सन्तुष्टि कहाँ खोजिरहेका छौँ? संसारमा खोजिराखेका छौँ कि परमेश्वरको धार्मिकतामा खोजिरहेका छौँ? तर मानिसहरूलाई जहिले पनि अघि बढ्न पाए हुन्थ्यो, अलि माथि पुग्न पाए हुन्थ्यो भन्ने त्यो एउटा हुन्छ नि महत्त्वकांक्षी हुन्छ। त्यो कुरामा हामी पछ्याइरहेको हुन्छौँ। हामीलाई अलिकति सक्सेसफुल लाइफ जिउन पाए हुन्थ्यो, अलिकति पैसा बढी कमाउन पाए हुन्थ्यो, अलिकति घर ठुलो बनाउन पाए हुन्थ्यो, अलिकति कार ठुलो चढ्न पाए हुन्थ्यो, अलिकति ठुलो प्लेन चढ्न पाए हुन्थ्यो, अलिकति ठुलो हेलिकप्टर चढ्न पाए हुन्थ्यो। हाम्रो त्यो महत्त्वकांक्षी बढेर गएको गयो। तर के कुरामा? संसारिक कुरामा, बाहिरको कुरामा। तर हाम्रो महत्त्वका हाम्रो प्यासन केमा हुनुपर्ने हो त? धार्मिकतामा भोकाउनु र तिर्खाउनु भनेको त्यही हो। जहाँ जुनसुकै बहुमूल्य कुराहरू उनीहरूको साथमा नहोस् या जुनसुकै असल स्थानहरू हामी किन नहोस्, मानिसहरू जहिले पनि महत्त्वकांक्षी हुन्छ होइन। हामी असल ठाउँमा छौँ, असल कुरा पाइरहेका छौँ, असल खाना खाइरहेका छौँ, तर पनि हामीमा त्यो लोभी स्वभावको कारणले गर्दा संसारमा मानिसहरू सन्तुष्ट छैनन्।
अब लिमिट के त भन्ने कुरा हामीलाई थाहा छैन। अब कतिसम्म कमाउने त, कतिसम्म घर बनाउने त, कतिसम्म घर ठडाउने, कतिसम्म जग्गा किन्ने, हामीमा लिमिट छैन। तर त्यो त्यसमा हाम्रो जीवन आशिषित छ कि सन्तुष्टि छ कि छैन भन्ने कुराहरू हामीले विचार गर्नुपर्ने हुन्छ। जुन सन्तुष्टि हामीले संसारका कुनै पनि कुराहरूबाट प्राप्त गर्न सक्दैनौँ र यसलाई संसारको कुनै पनि कुराले खोज्न पनि सक्दैन, त्यो सन्तुष्टि वास्तवमा परमेश्वरको धार्मिकतालाई पछ्याउने व्यक्तिहरूमा मात्र आउँदछ। र यो प्रतिज्ञालाई प्राप्त गर्न हामीमा धार्मिकताको जीवन हुनु वा धार्मिकतालाई पछ्याउन आवश्यक छ। म एकदमै ममा चाहिँ एकदम धार्मिकता छ भनेर म चाहिँ बोलिरहेको छैन है। हामी सबैमा यो कुराको कमी छ है, किनकि हामी सधैँ धार्मिकताको पछि लगातार लागिरहनु पर्ने आवश्यक छ। मत्ती 6:33 के भनिएको छ? र पहिले उहाँको राज्य र उहाँको धार्मिकताको खोजी गर र यी सबै थोकहरू तिमीहरूको निम्ति थपिनेछ। हामीलाई यो कन्ट्री छ, हामीलाई याद छ, तर पनि हाम्रो महत्त्व, हामी यति महत्त्वकांक्षी छौँ, हामीलाई कतिले पनि पुग्दैन है। किन आत्मिक भोग र प्यासको आवश्यक छ त? जब हामी धार्मिकतामा जिउँछौँ तब परमेश्वरको दृष्टिकोणमा जे ठिक छ हामी त्यही गर्दछौँ र त्यसैलाई पछ्याउँछौँ। यसले हामीलाई चाहिँ परमेश्वरको आशिषको भागीदार बनाउने मात्र नभएर सन्तुष्टिको जीवन प्राप्त गर्न पनि सहायता गर्दछ। जुन सन्तुष्टि हामीले परमेश्वर बाहेक संसारको अरू कुनै कुराबाट पनि हामीले पाउन सक्दैनौँ। अनि यही आशिष र सन्तुष्टिको जीवन प्राप्त गर्नलाई वास्तवमा चाहिँ आत्मिक भोग र प्यासको आवश्यकता पर्दछ। अब अर्को पक्ष हामी हेरौँ, हामी धार्मिकतामा जिएका छौँ कि छैनौँ भनेर हामी एकचोटि सेल्फ चेक गरौँ है। मत्ती 5:6 अनुसार धार्मिकतामा जिउने मान्छेले जहिले पनि परमेश्वरको वचनको प्यास र तृष्णा गर्दछ। परमेश्वरको दृष्टिमा जे ठिक छ त्यही गर्दछ। जुन व्यक्ति धार्मिकतामा जिउँदछ, जसले जहिले पनि धर्मी परमेश्वरको वचनलाई चाहिँ पहिलो प्राथमिकता दिँदछ, त्यो व्यक्ति नै आशिषित र सन्तुष्ट हुँदछ। तर दुर्भाग्यको कुरा, संसारमा हामी धेरै समाचारहरू ध्यानपूर्वक हेर्छौँ, धेरै नियमित रूपमा पत्र पत्रिका हेर्छौँ, वेबसाइट हेर्छौँ, धेरै कुरामा अनुशासित बन्छौँ, तर परमेश्वरको इच्छा चाहना बुझ्नको लागि चाहिँ हामी नियमित रूपमा चाहिँ बाइबल हेर्ने प्रयास गर्दैनौँ, परमेश्वरको वचन हेर्ने प्रयास गर्दैनौँ। अनि जब हामी परमेश्वरको वचनप्रति व्यवस्था गर्दछौँ तब परमेश्वरले चाहिँ हाम्रो जीवनमा राख्नु भएको इच्छा पनि हामीले बुझ्न सक्दैनौँ। जब परमेश्वरको इच्छा हामी बुझ्दैनौँ तब परमेश्वरको दृष्टिकोणमा चाहिँ धार्मिक जीवन जिउन पनि हामी असफल हुन्छौँ। त्यस्तै आत्मिक भोग प्यास भएको मानिसले चाहिँ परमेश्वरसँग चाहिँ पर्याप्त समय बिताउँछ। संसारिक रूपमा पनि यदि कुनै व्यक्तिबाट हामी केही कुरा सिक्ने अथवा उसलाई बुझ्ने, उसको बारेमा थाहा गर्ने इच्छा गर्छौँ भने त्यो व्यक्तिसँग हामी एकदमै पर्याप्त समय बिताउने गर्दछौँ है। हाम्रो साथीभाइहरूसँग, हाम्रो इष्टमित्रसँग, हाम्रो परिवारसँग जति समय बिताउँछौँ त्यति नै हामी एकअर्कासँग हामी त्यति नै नजिक हुन्छ, हाम्रो बन्डिङ राम्रो हुन्छ। तर हामी समय बिताउँदैनौँ, हामी यदि परमेश्वरको वचनमा हामी समय बिताउँदैनौँ भने हामी परमेश्वरसँग हामी कसरी नजिक हुन सक्छौँ? यदि उहाँसँग हामीले वचन र प्रार्थनामा चाहिँ पर्याप्त समय बिताउँदैनौँ भने चाहिँ हामी परमेश्वरसँग कसरी नजिक हुन सक्छौँ? कारण जब परमेश्वरको वचनलाई हामी अध्ययन गर्छौँ, परमेश्वरले आफ्नो मनको कुरा हामीलाई बताउनुहुन्छ। र जब हामी प्रार्थना गर्छौँ, हाम्रो मनको कुरा हामी परमेश्वरको सामु प्रकट गर्छौँ है। वचनबाट परमेश्वर हामीसँग बोल्नुहुन्छ, प्रार्थनाद्वारा हामी परमेश्वरसँग बोल्छौँ। यस प्रकारको कन्भर्सेसनले नै परमेश्वरसँगको सम्बन्ध चाहिँ मजबुत हुँदछ र परमेश्वरको हृदय, इच्छा र चाहना हाम्रो जीवनमा के छ भन्ने कुरालाई चाहिँ हामीले बुझ्न सक्छौँ है। त्यस्तै अर्को सङ्केत, धार्मिकताको जीवन जिरहेको छौँ कि छैन भन्ने अर्को सङ्केत भनेको चाहिँ हामी धार्मिकताको प्यास र तृष्णामा जिउने व्यक्तिले वचन र प्रार्थनामा मात्र नभएर सङ्गतिमा पनि ध्यान दिएका छौँ कि छैन है। अङ्ग्रेजीमा एउटा भनाइ छ, वचन हितोपदेशको यो पुस्तकबाट निकालेको छ, फलामले फलामलाई नै
लाई नै तिखार्दछ। आइरन शार्पन्स आइरन भनिन्छ। आज हामी संगतिमा जाने व्यक्तिहरू भनेको चाहिँ आइरन शार्पन्स आइरन। संगतिमा हामी जब जान्छौँ भने चाहिँ एकअर्काको स्ट्रगल्स होस्, एकअर्काको दुःख कष्ट किन नहोस्, हामी एकअर्काप्रति त्यसको भागीदारी हुन्छौँ। जब हामी परमेश्वरको इच्छा बुझ्नको लागि मानिसहरूको सँगको सम्बन्ध र संगतिबाट टाढा हुन्छौँ भने तब हामीले अरू व्यक्तिहरूबाट परमेश्वरको इच्छा हामीले थाहा पनि गर्न सक्दैनौँ। किनकि परमेश्वरले कतिपल्ट चाहिँ हाम्रो अरू व्यक्तिहरूद्वारा कुनै पनि घटनाद्वारा, कुनै पनि अवस्थाद्वारा चाहिँ परमेश्वरले चाहिँ हामीलाई उहाँको इच्छा हाम्रो जीवनमा प्रकट गर्नुहुन्छ है। जस्तै हामी एक्जाम्पल लिन सक्छौँ, धेरै दाउराहरूलाई एकै ठाउँमा ल्याएर बाल्दा जस्तो तेजिलो रूपमा चाहिँ आगो बढ्दै जान्छ, त्यसरी नै बलेको त्यो एउटा दाउरालाई अलग गरिदियो भने के हुन्छ? त्यो आगो बिस्तारै निप्दै जान्छ। आज हामीहरूको परमेश्वरको संगति पनि त्यस्तै हो। जब हामी एक आपसमा चाहिँ हामी संगति गर्छौँ, परमेश्वरमा भएको हाम्रो विश्वास, हाम्रो समर्पणता र परमेश्वरको इच्छा हाम्रो जीवनमा के छ त्यो बढ्नलाई चाहिँ हामीलाई चाहिँ सहायता मिल्दछ। तर यदि हामी एकअर्काबाट आक्रोशित भएर एक्लो जीवन जिउने प्रयास गर्छौँ भने त परमेश्वरको इच्छा हामीले बुझ्न सक्दैनौँ। हामी एकअर्कामा हुर्कने कुरा, एकअर्कामा निर्माण हुने कुरा, एकअर्कामा सहायता हुने कुरा चाहिँ हामीले पाउन सक्दैनौँ। त्यसैले परमेश्वरको दृष्टिकोणमा चाहिँ हामी धर्मी र सन्तुष्टि जीवन जिउने हो भने चाहिँ बाइबलमा लेखिए अनुसार परमेश्वरको वचन अध्ययन गर्ने र प्रार्थनामा पर्याप्त समय बिताउने मात्र नभएर एकअर्कासँग सम्बन्ध र संगतिमा चाहिँ ध्यान दिन आवश्यक छ। त्यसैले म जान्दिनँ आज हामी कुन अवस्थामा छ, आज हामी आफ्नो जीवनदेखि सन्तुष्ट छौँ कि छैनौँ, म केही पनि जान्दिनँ। तर निश्चय पनि परमेश्वरले चाहिँ हामीलाई सन्तुष्टिको प्रतिज्ञा गर्नुभएको छ, हामीलाई आशिष दिने प्रतिज्ञा गर्नुभएको छ। तर त्यो व्यक्ति मात्रै सन्तुष्ट हुनेछ जो व्यक्ति साँचो रूपमा परमेश्वरको धार्मिकता प्रति भोकाउने र तिर्खाउने हुँदछ र परमेश्वरको धार्मिकतालाई पछ्याउने हुँदछ र परमेश्वरको दृष्टिकोणमा जे ठिक छ त्यही गर्ने व्यक्ति चाहिँ साँचो रूपमा परमेश्वरको धार्मिकताप्रति भोकाउने र तिर्खाउने हुन्छ र परमेश्वरको आशिष र सन्तुष्टि पाएको व्यक्ति हुँदछ। जब हामी अरू कुरामा नै भोकाउने र तिर्खाउने हुन्छौँ भने हामीले कहिले पनि सन्तुष्टि र आशिषित हुँदैनौँ। हामी अरू कुरा परमेश्वर बाहेक अरू कुरामा नै हामीले सन्तुष्टि खोज्छौँ भने कहिले पनि हामी सन्तुष्टि हुँदैनौँ, कहिले पनि हामी आशिषित हुँदैनौँ। अनि नरक मात्र यस्तो ठाउँ हो जहाँ भोकाउने र तिर्खाउने कहिले समाप्त हुँदैन, जहाँ हाम्रो आत्मा नष्ट हुनेछ त्यो ठाउँ हो नरक। किनभने नरकमा हाम्रो आत्माले कहिले पनि सन्तुष्टि नै पाउँदैन। तर यसैले भन्नुभएको छ धार्मिकताको निम्ति भोकाउने र तिर्खाउनेहरू धन्य र सन्तुष्टि हुनेछन्। अब एकछिन इमेजिन गरौँ, जब हामी येशूको सिंहासनको सामुन्ने खडा हुन्छौँ कस्तो हुन्छ होला? प्रकाश 7:15 देखि 17 कसैले पढ्दिनु होला? जब हामी येशूको सिंहासनको सामुन्ने खडा हुन्छौँ कस्तो हुन्छ होला? प्रकाश 7:15 देखि 17 हामी यसै कारण तिनीहरू परमेश्वरका सिंहासनको सामुन्ने छन् र दिनरात उहाँको मन्दिरमा उहाँको सेवा गर्दछन् र सिंहासनमा विराजमान हुनुहुनेले आफ्नै उपस्थितिले तिनीहरूलाई शरण दिनुहुनेछ। तिनीहरू कहिले भोकाउने र तिर्खाउने छैनन्, सूर्यको राप अथवा कुनै प्रचण्ड ताप तिनीहरूमाथि पर्ने छैन, किनकि सिंहासनको बीचमा हुनुहुने थुमा तिनीहरूका गोठालो हुनुहुनेछ र तिनीहरूलाई डोराएर जिउँदो पानीको स्रोतसम्म लानुहुनेछ र परमेश्वरले तिनीहरूका आँखाबाट सबै आँसु पुछिदिनुहुनेछ। आमेन। परमेश्वरको जनहरू सन्तुष्ट हुनेछ, कारण हामीले खोजेको धार्मिकता प्रभु येशूले नै दिनुहुनेछ। यो हाम्रो लागि ठुलो प्रतिज्ञा हो।
र हामी प्रकाशको पुस्तकमा हेर्छौँ भने पनि जब हामी परमेश्वरको सामु प्रभु येशूको सामुन्ने हुन्छौँ के भनेको छ तिनीहरू कहिले भोकाउने र तिर्खाउने छैनन्। आमेन।